magnetic field at the center of the coil in the form of a square side 2 cm carrying a current of 1.414 एम्पियर। तो हेर्ने यो स्क्वायर छ र स्क्वायर को सबै साइड के हुन्छ इक्वल हुन्छ। तो योमा करेन्ट I इक्वल टू 1.414 एम्पियर करेन्ट फ्लो भइरहेछ। तो यो जब पनि वायरमा करेन्ट फ्लो हुन्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। तो यो वायर को कारण यो सेन्टरमा म्याग्नेटिक फिल्ड कति प्रोड्युस हुन्छ भनेर सोधिरहेछ यहाँ हो। र साइड को लेन्थ जुन छ त्यो दिएछ 2 cm। त्यही कुनै पनि वायरमा करेन्ट फ्लो भयो भने यो फाइनाइट वायर छ, यो फाइनाइट वायर छ। तो यो फाइनाइट वायर को केसमा आई करेन्ट फ्लो भइरहेछ र यो डिस्टेन्स r डिस्टेन्समा यो कुनै पोइन्ट पी छ एट r डिस्टेन्स। तो यो पोइन्टमा जुन म्याग्नेटिक फिल्ड हुन्छ यो वायर को कारण यो हुन्छ म्यु नट आई योमा करेन्ट कति फ्लो भइरहेछ अपन 4 पाई यो r डिस्टेन्स फ्रम यो वायर देखि जुन पोइन्टमा यो फाइन्ड गर्न खोजिरहेछौ sin थीटा 1 प्लस sin थीटा 2 र यो sin थीटा 1 हुन्छ यो फाइनाइट वायर को केसमा यो थीटा 1 र यो थीटा 2 के गर्ने अर्को यो इन्ड र यो इन्ड को पोइन्ट जोड्ने र यो एंगल जुन बनाउँछ नि यो थीटा 1 त्यो हुन्छ र यो थीटा 2। त यो एंगल थीटा 1 र यो थीटा 2। त यसको केसमा पनि त्यही हेर्छु। त्यही यो केसमा के हुन्छ, यो केसमा के हुन्छ कि यसको लागि कसरी निकाल्छु पहिलेदेखि। त यो सबै साइड को कारण एउटा स्टेट फाइनाइट वायर भयो के नि, एउटा स्टेट फाइनाइट वायर अर्को सबैको कारण यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो हामी पत्ता लगाउँछ। त्यही हैन पहिले यो स्टेट वायर छ यो यति लेन्थ अफ वायर। त योमा आई करेन्ट फ्लो भइरहेछ हो, योमा आई करेन्ट तलतिर छ है। त यो आई करेन्ट फ्लो भइरहेछ। त यसको कारण यो पोइन्टमा जुन के छ यो पोइन्ट कहाँ होला, यो l डिस्टेन्स छ भने यो कति होला l/2। त यो l/2 डिस्टेन्समा जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो कति हुन्छ त यो एंगल जुन हुन्छ यो केसमा यो 45 बनाउँछ र यो पनि 45 बनाउँछ, यो पनि 45 बनाउँछ। त्यही यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति भने म्यु नट आई अपन 4 पाई र यो r डिस्टेन्स कति छ l/2। यो l/2 छ नि, यो l/2। त यो l/2 इन्टु कति हुने भयो sin थीटा 1 कति sin 45 प्लस sin 45 sin 45 प्लस sin 45 कति हुने भयो 1/√2 1/√2 कति हुने भयो 2/√2 1/√2 प्लस 1/√2। त यो एड गरे भने 2/√2 यो दुबै एड गरे भने 2/√2 हुन्छ। त्यसैले यो सबै घटाएर म यहाँ लेखिदिन्छु 2/√2 2/2 हो। अब हेर्ने यो म्याग्नेटिक फिल्ड हुने भयो एउटा वायर को कारण हो के हैन। त्यसैले अब यो वायर को कारण यहाँ म्याग्नेटिक फिल्ड यति हुने भयो, यो वायर को कारण पनि म्याग्नेटिक फिल्ड यहाँ कति हुन्छ त्यो निकाल्ने। सबैको म्याग्निट्युड सेम हुन्छ किनकि हेर्ने सबै यो वायर को लागि पनि हेर्ने भने l/2 डिस्टेन्समा छ, करेन्ट आई नै फ्लो भइरहेछ योमा हो के हैन। र यो यसको लागि पनि हेर्ने भने l/2 डिस्टेन्समै छ यो र करेन्ट आई नै फ्लो भइरहेछ यो पनि l/2 डिस्टेन्समै किनकि हेर्ने यहाँ भ्यारी के हुने हो l i र l र सबैले एंगल पनि सेम बनाउँछ किनकि यो स्क्वायर हो ओके हैन। अब हेर्ने सबैको कारण यही हुन्छ। त म्याग्नेटिक फिल्ड एट द सेन्टर सबैको कारण के गर्ने अब भेक्टरली एड गर्नु पर्यो, भेक्टरली किनकि म्याग्नेटिक फिल्ड जुन छ त्यो भेक्टर क्वान्टिटी हुन्छ। त यो पोइन्टमा जुन म्याग्नेटिक फिल्ड जुन होला त्यसको अब सबैको कारण म्याग्नेटिक फिल्ड यो पोइन्टमा को डाइरेक्सन हेर्नु पर्ने। त स्टेट वायरमा म्याग्नेटिक फिल्ड यो पोइन्टमा म्याग्नेटिक फिल्डको डाइरेक्सन के होला त त्यो हेर्नलाई हामी यो स्टेट वायर छ, यो स्टेट वायर छ। त यो वायरको करेन्टको डाइरेक्सन जता छ त्यसको एलोङ हाम्रो आफ्नो थम्बलाई राख्ने र यो जतापट्टि पोइन्ट जुन छ त्यो पोइन्टतिर यो आफ्नो ह्यान्ड लाने, त्यो पोइन्टतिर यो आफ्नो यो टिप्स लाने, यो यतातिर लाने र करेन्टको डाइरेक्सनमा थप्पड जतातिर जान्छ त्यतातिर म्याग्नेटिक फिल्डको डाइरेक्सन हुन्छ। यो इनवर्ड छ देख्ने सबै यो कता छ यो आउटवर्ड करेन्टको फ्लोको डाइरेक्सनको एलोङ आफ्नो थम्बलाई राख्ने र पोइन्ट यो जुन पोइन्ट छ त्यो जुन पोइन्टमा फाइन्ड गर्न खोजिरहेको छु म्याग्नेटिक फिल्डको डाइरेक्सन त्यो पोइन्टतिर लाने। त म्याग्नेटिक फिल्ड आउटवर्ड छ, सबैको कारण म्याग्नेटिक फिल्ड आउटवर्ड छ हो।
सबैको कारण म्याग्नेटिक फिल्ड छ त्यो आउटवर्ड छ। त्यो पोइन्टमा त सबै के गर्नु पर्यो, एड गर्नु पर्यो। सबैको सेम छ म्याग्निट्युड त 1 2 3 4 4 वटा एड गर्नु भनेको मल्टिप्लाई बाइ 4 गर्दैन यसलाई, ओके नि। त 4 ले मल्टिप्लाई गर्दा यो 4 र यो 4 क्यान्सल हुन्छ, ओके न। तब यो कति हुनु भयो, म्यु नट आई अपन 2 लाई हामी यो 2 लाई हामी 2√2 इन्टु √2 अपन √2 लेख्न सक्छौँ। त यो क्यान्सल हुन्छ एउटा र यहाँ 2 पाई एल माकिने छ हो। त यो कति हुने भयो, 2√2 म्यु नट आई अपन पाई एल। त यो अब यति डेरिभेसन याद राख्नुभन्दा डाइरेक्टली याद के राख्नु पर्यो कि यो कुनै स्क्वायर लुप छ र स्क्वायर लुपमा आई करेन्ट फ्लो भइरहेछ र यसको लेन्थ एल छ, सबै साइड स्क्वायर छ भने सबै साइड के होला, इक्वल। त यो पोइन्टमा जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो हुन्छ 2√2 म्यु नट आई अपन पाई एल। तब यति मात्रै याद राख्ने हो, यो डेरिभेसन थियो। तपाईँ यहाँ कति हुन्छ अब 2√2 म्यु नट को भ्यालु 4 पाई इन्टु 10⁻⁻7 हुन्छ र करेन्ट कति फ्लो भइरहेछ 1.414 हो, किनकि दिएछ करेन्ट इक्वल टु 1.414 एम्पियर र पाई इन्टु एल दिएछ 2 cm हो। त्यसलाई मिटरमा कन्भर्ट गर्ने भने मल्टिप्लाई बाइ 10⁻⁻2। तपाईँ यो पाई र यो पाई क्यान्सल हुन्छ हो, यो 2 र यो 2 क्यान्सल हुन्छ हो। अब नि यो √2 र √2 को भ्यालु हुन्छ 1.414 हो। त यो पनि √2, त √2 इन्टु √2 2 इन्टु 4 इन्टु 10⁻⁻7 अपन 10⁻⁻2 हो। 10⁻⁻2 कति हुने भयो, 10 इक्वल टु 8 इन्टु 10⁻⁻5 हुन्छ। केमा, टेस्ला, केमा टेस्ला। अरूहरू पनि हुन्छ कि यो युनिटहरू टेस्ला, त्यहीको एन्सर त हाम्रै हुनु भयो। युनिटहरू म्याग्नेटिक फिल्डको टेस्ला नदिएर अरूहरू पनि दिएको हुन सक्छ अप्सनमा। अरूहरू के हुन्छ, टेस्ला जुन युनिट हुन्छ टेस्लालाई हामी वेबर पर मिटर स्क्वायर पनि लेख्छौँ। अनि यो कहाँबाट आयो फेरि, म्याग्नेटिक फ्लक्स जुन हुन्छ त्यो हुन्छ इक्वल टु बी डट ए। म्याग्नेटिक फिल्ड हो र यो एरिया हो, ओके नि। त यहाँबाट यो फ्लक्स को जुन युनिट जुन हुन्छ नि, यसको युनिट जुन हुन्छ, यसको जुन युनिट हुन्छ, फ्लक्स को जुन युनिट हुन्छ यो के हो, फ्लक्स। त फ्लक्स को युनिट हुन्छ वेबर हो र यो म्याग्नेटिक फिल्ड को अब युनिट के हुने हो त बी इक्वल टु यो यसको युनिट के हुन्छ, एरिया को मिटर के हुन्छ, मिटर स्क्वायर। एरिया को युनिट के हुन्छ, मिटर स्क्वायर। त बी म्याग्नेटिक फिल्ड को युनिट के हुने भयो, यो म्याग्नेटिक फिल्ड को युनिट के हुने भयो, म्याग्नेटिक, यसको युनिट डिवाइडेड बाइ यसको युनिट हो के न। त वेबर पर मिटर स्क्वायर। अब हेर्ने वेबर को जुन त्यो जनरल त्यो फर्ममा लेख्ने हो भने न्यूटन मिटर पर एम्पियर हुन्छ हो। त्यसैले यहाँ राख्यो भने न्यूटन मिटर पर एम्पियर इन्टु 1/मिटर स्क्वायर हो। त्यो के हुन्छ, एउटा एउटा क्यान्सल हुन्छ र यो के कति आउँछ अब न्यूटन पर एम्पियर पर मिटर हुन्छ हो। त एउटा युनिट के हुने भयो, न्यूटन पर एम्पियर पर मिटर हो। तब हामी डाइमेन्सन पनि यसको लेखौँ हो। त यसको डाइमेन्सन लेख्यो भने के हुन्छ, वेबर को डाइमेन्सन लेख्नु भनेको वेबर इक्वल टु कति छ, न्यूटन को यो न्यूटन को डाइमेन्सन के हुन्छ mLt-2 हो। मिटर को एल, यो के हो, यो एरिया होइन, यो करेन्ट को युनिट एम्पियर हो। के हो यो के थियो, एरिया थियो
र यो के हो करेन्टको युनिट एम्पियर। त यो एम्पियर के टर्म्समा लेख्ने फन्डामेन्टल युनिट्स एम्पियरै लिएर गर्ने हो भनेदेखि यो हुन्छ a - 1 हुन्छ कि हुन्न। यो के हुने भयो ml2 a - 1 यदि कोलम्सको टर्म्समा दिएछ किनकि q इक्वल टु के हुन्छ q इक्वल टु it चार्जको युनिट के हुन्छ कोलम करेन्टको एम्पियर यो के हो टाइमको t ओके न। तो अब यो एम्पियरको यहाँबाट के आउने भयो ct-1 तो यहाँबाट लेख्ने हो भने ml2 t-2 ct-1 को पावर -1 त्यहाँदेखि यो के हुन्छ अब यो -1 अनि यो हुन्छ +1 ओके मल्टिप्लाई गरेर त्यो के हुने भयो mlt-1 एउटा +1 अर्को -2 ओके र c-1 तो यो हुने भयो यसको युनिट। तो वेबरको यो दुईवटा युनिट भयो। अब अर्को हेर्ने यो टेस्लाको युनिट लेख्नु छ भने टेस्लाको युनिट के हुन्छ त न्युटन टेस्ला न्युटनको mlt-2 पर एम्पियर पर मिटर हो। तो यो एल क्यान्सल हुन्छ त के हुन्छ यो के लेख्न सक्छौँ हामी यसलाई ml0 t-2 a-1 हो। र अर्को कलम्सको टर्म्समा लेख्यो भने यसलाई के लेख्ने कलम्सको ठाउँमा हामी यहाँ के लेख्न सक्छौँ अब कलम्सको टर्ममा लेख्ने mlt-2 र एम्पियरको कति हुन्छ ct-1 र l तो यो l क्यान्सल त के हुन जान्छ ml0 यो एउटा क्यान्सल t-1 c-1 तो यति याद राख्नु हुन्छ यो त आफै बनाउन सकिन्छ। र यो के हो एम्पियर यो के हो कोलुम यो याद राख्नु। यति थियो यो थियो डाइमेन्सन।